सर्वप्रथम त जुन अब हामी वैशाख 30 गते आउँदै गरेको स्थानीय निर्वाचनलाई विशेष उसमा राखेर र सम्पूर्ण ओडावासीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको झण्डा फरफराउनका लागि र नेपाल कम्युनिस्ट पार्टी एमालेका निर्वाचित बनाउनका लागि तपाईहरु सम्पूर्ण वडा नम्बर 8 बासीको महत्त्वपूर्ण भूमिका र तपाईहरुको विशेष गरी भूमिका रहनेछ भन्ने म यसमा आग्रह गर्न चाहन्छु र विकास निर्माणका कुराहरुमा अघि धेरै वक्ताजीहरु तपाईहरुले भन्नुभयो हामीले विकासै गरेका छैन भन्ने प्रसंग जुन विभिन्न किसिमका झुटा आरोप र आश्वासन तपाईहरुप्रति जुन विपक्षी पार्टीका विभिन्न कांग्रेस माओवादी लगायत विभिन्न साथीहरु तपाईहरु बीचमा दिइरहेका छन् यी भरमहरुलाई चिर्दै तपाईहरु अगाडि बढ्नु हुनेछ जो कि धेरै कुराहरु हाम्रो माननीयज्यूको विचार धेरै वक्ता राख्नुभयो हाम्रो किन पार्टी जो कि द्वितीयको लगभग सरकार हुँदाखेरि 3 वर्षको अवधिमा हाम्रो पार्टीले गरेका केपी ओली सरकारको नेतृत्वमा रहँदाखेरि हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं हाम्रा आदरणीय माननीय ज्यूले गरेका कामहरु तपाईहरुले धेरै कुरा सुनिसक्नु भएको छ ती कुराहरु तपाईको बीचमा राख्नु पर्दैन भन्ने मलाई लाग्छ किनभने हामीले विद्यालय कुराहरु निकाल्यौं यहाँका स्वास्थ्य देखि लिएर यहाँका बाटाहरु देखि लिएर हामीले विभिन्न वडाका क्षेत्र नम्बर 2 का विभिन्न वडा टोल बस्तीहरुमा जुन हाम्रा आदरणीय माननीयहरुको पहलबाट भइरहेका कामहरु छन् ती कामहरुको मूल्यांकन गर्नका लागि तपाईहरुले मूल्यांकन गर्नुहुनेछ र हामीले मूल्यांकन गरिरहेका छौं भन्ने कुराहरु पनि तपाईहरु बीचमा राख्न चाहन्छु ती विभिन्न किसिमका भरमहरु र तपाईहरुको पार्टीले के गर्यो तपाईहरुका माननीयले के गरे भन्ने सवाल तपाईहरुले विभिन्न ठाउँमा हाम्रो माननीयले यो गर्यो हाम्रो माननीयले विद्यालय बनायो हाम्रो माननीयले सडक बनायो हाम्रो माननीयले बिजुली बनायो भन्ने खालका विभिन्न कुराहरु तपाईले पनि अडिग भएर राख्न सक्नुपर्छ भन्ने कुराहरु पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु किनभने हामी कति कुराहरु कमजोर हुन्छौ हाम्रो पार्टीले गरेका हाम्रो सरकारले गरेका कुराहरु हामी भन्न किन सक्दैनौ भन्ने कुराहरु म तपाईहरुलाई भन्न चाहन्छु किनभने कांग्रेसहरु बिना झुटा आरोपहरु नगरेका कामहरु हामीले गरौ भन्ने हाम्रो माननीयले गरेका कुराहरु हाम्रो सरकारले गरेका कुराहरु हामीले यी गरेका छन् भन्ने कुराहरु हामीले किन भन्न सक्दैनौ भन्ने कुराहरु पनि म तपाईलाई आग्रह गर्न चाहन्छु आदरणीय कमरेडहरु यी गरेका कामहरुलाई हाम्रो पार्टीले यो गर्यो यी काम गरेका कारणले गर्दा हाम्रो पार्टीका उम्मेदवार नेकपा एमालेका उम्मेदवार र सुरेश सिन्हा मतदान दिनुपर्छ भन्ने कुराहरु तपाईहरुले भन्न सक्नुपर्छ भन्ने कुराहरु म तपाईलाई अनुरोध गर्न चाहन्छु अघि नै विद्युतको कुरा हाम्रो गोविन्दले निकाल्नुभयो यी विभिन्न आरोपहरु जब हाम्रो सरकारमा नेतृत्व गर्दै रहँदा केपी ओली सरकार नेतृत्व गर्दै रहँदा विभिन्न विद्युत का संरचना जो अहिले कमलदार नगरपालिका विभिन्न किसिम का भरम छन् आदरणीय कमरेडहरु अलिअलि सक्रियता कुरा हुन्छ हाम्रो आदरणीय माननीय जस्तो कमलदार सबिस्ना कुरा गरौ त्यो पनि हाम्रो माननीयजीको पहलमा सबिस्ना स्थान भएको थियो र तल तल वडा बस्ती स्तरमा अलिअलि वडा आज सक्रिय भएका कारणले हुन सक्छ वडा नम्बर 9 मा मेरो वडा महकुमा मैले 400 घर जति बत्ती लगभग 100% मैले बत्ती चलाएको अवस्था छ अब त्यो सक्रियता कुराहरुमा कसले कति सक्रियता देखायो भन्ने कुराहरु म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु त्यो तपाईहरुले मूल्यांकन गर्नुहुनेछ र त्यस विषयमा अब आउने वैशाख 30 गतेको चुनावलाई टार्गेट गरेर हामीले विभिन्न किसिमका तपाईहरु भन्नुहुन्छ मान्नेजु हे हुनुहुन्छ हामीले विभिन्न किसिमका राति हट्यौँ ताई खायौँ हरेक किसिमका गाली बेती खायौँ मान्नेजुले हामी दिनु त केही भएको छैन नि त तर यो विद्यालय बनाइदिनु भयो यो रोड बनाइदिनु भयो बिजुली बालिदिनु भयो स्वास्थ्य बनाइदिनु भयो सामूहिक रूपमा वडा नम्बर 8 का वासीलाई त्यहाँबाट सुविधा पाउने गर्दा गर्नुभयो त उहाँले त्यो खालको सन्देशहरू प्रत्येक टोल टोल बस्ती बस्तीमा तपाईँहरूले लिएर जानुहुनेछ भन्ने कुराहरू म तपाईँहरूलाई अनुरोध गर्दै र आउँदो 30 गते स्थानीय निर्वाचनलाई टार्गेट गर्दै सम्पूर्ण महिला दिदीबहिनीहरू युवाहरू विद्यार्थी लगायत विभिन्न दाजुभाइहरूले स्थानीय चुनाव टार्गेट गरेर नेकपा एमाले वडा नम्बर 8 जिताउनका लागि यो सूर्य झण्डा फरफराउनका लागि तपाईहरुको महत्त्वपूर्ण भूमिका हुनेछ र जिताउनु हुनेछ भन्ने पनि अपेक्षा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार हजुर जेठान पुग्यो अब हामी 20 मिनेट धन्यवाद मन्तव्यलाई एकैछिन थाट्दै कठाइ दाइना हुरे बा आलु बगुदो पानी खाने कुआ कठाइ दाइना आलु बगदो पानी खाने कुआ कटाई दाइना भोगला गई जान माउन्या गई
धन्यवाद लाल सर।